हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। पतित पावन भगवान नाम को जय। चतुर्मास भागवत कथा को जय जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। आजको नयाँ भाग 23 मा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, कसैलाई केही कुराको ज्ञान दिनु छ भने सबैभन्दा अगाडि आफूले त्यसका बारेमा केही न केही क्रियाकलाप गरेको अथवा त्यसका बारेमा आफूले जानकार भएको हुनुपर्दछ। यसको मतलब र आफूले भोगेर आफूले परेको छ भने कसैलाई ज्ञान दिँदाखेरि पनि त्यहाँनिर त्यो ज्ञान दिँदाखेरिको समयमा आफूमा त्यो भाव आउँछ, जुन भावले गर्दा, जुन बुझाइले गर्दा अरू दोस्रो व्यक्तिले पनि बुझ्न सक्नुहुन्छ। आफूले चाहिँ नगर्ने अनि अरूलाई मात्रै उपदेश दिने व्यक्तिको पछि कहिले पनि लाग्नु हुँदैन। आफूले पनि आचरण गर्दछ र अरूलाई पनि भन्दछ भने ती व्यक्तिले सबैको उद्धार गर्दछन्। हामीले हिजो यहाँनिर सन्त एकनाथ कहाँ एउटी आमाले छोरा लगेको कथा प्रसङ्ग, यो थोरै भए पनि उदाहरण हजुरहरू समक्षमा राखेका थियौँ। हजुरहरूले त्यो कथा सुन्नुभयो। त प्रसादले प्रसादी बनाउँछ यसरी बताइएको छ। त्यसै कारणले गर्दा भगवानमा अर्पण गरेको प्रसाद लिनुपर्दछ, तर अपज हौन्जेल होइन। ठिक्क लियो भने त्यसले पनि काम गर्छ। त भगवान योगी र भोगी पनि हुनुहुन्छ, तर यो जीव के छ? भोगी मात्र छ, योगी छैन। भगवान के हुनुहुन्छ? योगी पनि हुनुहुन्छ, भोगी पनि हुनुहुन्छ। यसको मतलब यो जीव बिग्रिएको किन त भन्दा खालि भोगी मात्रै भएर बिग्रिएको छ। त्यसकारण भगवानले 56 भोग लगाए पनि उहाँले आफूलाई चाहिँ म तृप्त भए पनि भन्नुहुन्न, तृप्त भइन पनि भन्नुहुन्न, होइन? त हामीले आफ्नो शुद्धिका लागि भगवानलाई अनेक प्रकारका वस्तुहरू अर्पण गर्दछौँ। हामीले त्याग गर्न सक्यौँ है, यति आज मैले भगवानका लागि अथवा यति मैले त्याग गर्न सकेँ, त्यो भाव हामीमा जागृत हुन्छ। भक्तवत्सल भगवानको जय जय हो। त्यागबाट अलौकिक शक्ति आउँछ। विषय भोग हाम्रो हातबाट निस्कियोस्, हामीले त्यसलाई छाडिदियौँ भने आनन्दै आनन्द हुन्छ। सुखदेवमा 16 आना वैराग्य छ। उहाँ हरेक दृष्टिले उत्तम हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, त यहाँ भागवतमा समाधि भाषा मुख्य रहेको छ। ईश्वरको ध्यानमा अलिकति पनि आनन्द हुने मान्छेले भागवतको अर्थ छिट्टै नै बुझ्दछ, तर आनन्द नलिने व्यक्तिले बुझ्दैन। व्यासले एक लीलाको प्रत्यक्ष दर्शन गर्नुभएको छ। व्यासले अन्तर्दृष्टिबाट यो सब देख्नु भएको छ। भगवानको स्वरूप अलौकिक छ। हाम्रा आँखा लौकिक हुन्। फेरि ल हेर्नुहोस्, भगवानको स्वरूप त अलौकिक छ नि त, हाम्रो आँखा लौकिक छ, अनि कहाँबाट हुन्छ? त्यसकारण लौकिक आँखाले अलौकिक ईश्वर देख्न कहिले पनि सक्दैन। त्यसको अनुभव गर्ने हो हामीले प्रत्यक्ष। यसको मतलब प्रत्यक्ष अगाडि कलियुगमा हामीले कहिले पनि भगवानको दर्शन
प्रत्यक्ष गर्न सक्दैनौँ, तर भित्री चक्षुले, भित्री ज्ञानले, भित्री अनुभवले हामीले भगवानको चाहिँ केही न केही दर्शनको अनुभव गर्न सक्दछौँ। बाहिरका आँखा चिम्लिएपछि भित्रको आँखा खुल्दछ, तर बाहिरको आँखै चिम्लिन मान्दैन। बाहिरको आँखै आफूले उगारै गर्दछ भने त्यसले कसरी परमात्माको दर्शन गर्छ त? गर्दैन नि त। त्यसले भित्री आँखा, बाहिरी आँखा बन्द गरेर भित्री आँखाले हेर्न सक्नु पर्यो। सुतजी भन्नुहुन्छ नैमिषारण्यमा शौनक आदि 88,000 ऋषिहरूलाई। अब व्यासले 18,000 श्लोकको यो भागवत ग्रन्थ बनाउनु भयो भक्तवत्सल भगवानको। जय जय होस्। ल हेर्नुहोस्, कोबाट ज्ञान पाएर भन्दा नारदजीबाट ज्ञान प्राप्त गरेर यसरी वेदव्यासजीले ग्रन्थ तयार गर्नुभयो। त्यस पछाडि व्यासलाई अब मेरो काम पूर्ण भयो भन्ने लाग्यो। त्यो समयमा यस भागवतको आश्रय लिनेलाई कलिको डर हुने छैन भन्ने उहाँले सोच्नुभयो। अब कलियुगमा व्यक्तिहरू कलुषित हुन्छन्, तर जसले भागवतको आश्रय लिन्छ, जसले भागवत सुन्दछ, उनीहरूलाई कलिले पिर्न सक्दैन। भक्तवत्सल भगवानको जय जय होस्। यस भागवतको आश्रय लिनेलाई कलिको डर हुने छैन भन्ने कुरा कसले सोच्नु भएको छ? वेदव्यासजीले सोच्नु भएको छ भनिसकेपछि साक्षात् भगवान वेदव्यास नारायणका अवतार हुनुहुन्छ। अब यसरी हामीले बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दा कि अब हामी पनि भागवतका शरणमा छौँ, भागवत कथा सुन्दछौँ भने हामीलाई पनि कलिको डर हुने भएन। तर व्यासलाई यस ग्रन्थको प्रचार कसले गर्ला भन्ने चाहिँ चिन्ता रह्यो। फेरि ग्रन्थ त तयार गर्नुभयो, तर अब यो ग्रन्थ अरू सामुन्नेमा पनि त पुर्याउनु पर्यो नि। कसरी पुर्याउने होला? यस ग्रन्थमा मैले सबै कुरा भरेको छु भन्ने लागेको छ वेदव्यासजीलाई। यो भागवत प्रेम शास्त्र रहेको छ। सांसारिक माया मोहसँग प्रेम गर्नेले भागवत शास्त्रको प्रचार गर्न कहिले सक्दैन। जन्मदेखि नै जसलाई मायाको संसर्ग भएको छैन त्यसैले यस ग्रन्थको प्रचार गर्न सक्नेछ। नभए कहाँ श्रीमद् भागवत महापुराण वाचन गर्न उसैले कहाँ सक्छ त? संसारिक माया र मोहमा व्याप्त भइरहेको व्यक्तिमा भित्रबाट भाव नै खुल्दैन। यो ल हेर्नुहोस्, बाहिर बाहिर कुरा गरेर व्यक्तिले सबै कुरा सकिदिन्छन्, तर भित्री रहस्यात्मक कथाहरूलाई कसैले पनि हत्तपत्त बताउन सक्दैन। जसमा अलिकति भए पनि भगवानको चाहिँ अंश, भगवान देवताको अंश जसमा छ उसैले मात्रै भागवतको पुरा तात्पर्यलाई बुझ्न पनि सक्दछ र अरूलाई बुझाउन पनि सक्दछ। जन्मदेखि नै जसलाई मायाको संसर्ग भएको छैन त्यसैले यस ग्रन्थको प्रचार गर्न सक्नेछ भन्ने कुरा वेदव्यासजीलाई लागेको छ। अब ग्रन्थ त तयार गर्नु भयो नि त। नारदजीले भन्नुभएको थियो यसो यसो गर्नु है भनेर, त भगवानको कृपाले उनी वेदव्यासजीले त्यसै गर्नुभयो। भागवत परमहंसको संहिता हो। श्रीकृष्ण त महापरमहंस हुनुहुन्छ। प्रहलाद, भरत, ऋषभदेव आदि सब परमहंस हुन्। त्यसकारण निर्विकारीले नै यस ग्रन्थको प्रचार गर्न सक्दछ। धेरै विचार गरेपछि वेदव्यासजीलाई लाग्यो यसको लागि योग्यता मेरो छोरो रहेको छ। मेरो छोरो हो श्रीमद् भागवत महापुराणको चाहिँ प्रचार गर्नका लागि योग्य व्यक्ति भनेको। किनकि सुखदेवलाई रम्भाले पनि विचलित गर्न सकिनन्। कुनै पनि अप्सराहरूले सुखदेवलाई कुनै पनि विचलित गर्न सकेनन् भनिसकेपछि मेरो छोरो भन्दा उत्तम अरू को हुन सक्दछ? नारीहरूमा श्रेष्ठ त रम्भा नै हुन् नि त, अप्सराहरूमा। यस्तै रम्भाले सुखदेवलाई चलायमान गर्न खोजिन्। एक दिन चलायमान गर्न यी कतिका चाहिँ सन्त रहेछन्, योगी रहेछन्, यिनलाई पनि आफ्नो वशमा पारौँ न त भन्ने लाग्यो। वृथागतम तस्य नरस्य जीवनम। तर सुखदेवले भन्नुभयो त्यो समयमा विषय भोगेको जीवन वृथा हुँदैन। तर सुन देवी, कसको जीवन वृथा हुन्छ? यहाँनिर सुखदेवजीले भनिदिनु भयो, नारायण पङ्कजलोचन प्रभो केयुरहारम परिशोभमान भक्त्यायुतो येन सुपूजितो नहि वृथागतम तस्य नरस्य जीवनम। अर्थात् नीलकमल जस्तो सुन्दर जसको आँखा छ, जसका आकर्षक अङ्गमा केयुर हार आदि अलङ्कार शोभायमान छन्, यस्ता सर्वान्तरयामी नारायण प्रभुका चरण कमलमा जसले भक्तिपूर्वक स्वयंलाई अर्पण गरेर यस आगमनको चक्रलाई नष्ट गरेको छैन, यस्ता मानिसले मनुष्य देह धारण गर्नु नै के रहेको छ? व्यर्थ रहेको छ। श्रीवत्स लक्ष्मी कृतरीत प्रदेश
ताक्ष ध्वज शक्रधर परात्मा न सेवितो येन क्षणं मुकुन्दो वृथा गतं तस्य नरस्य जीवनम्। जसको वक्षस्थलमा लक्ष्मी शोभायमान भइबक्सनुहुन्छ, जसका ध्वजामा गरुड छन्, जो सुदर्शन चक्रधारी हुनुहुन्छ, यस्ता परमात्मा मुकुन्द भगवानको जसले क्षण मात्र पनि स्मरण गरेको छैन, यस्ता मानिसको जीवन वृथा गएको छ। यस्ता मानिसको जीवन व्यर्थ पनि रहेको छ। त्यसै कारणले गर्दा यो कुरालाई बुझ्न जरुरी छ। भक्तवत्सल भगवानको जय जय होस्। रम्भाले नारी देहको अति प्रशंसा गरेपछि सुखदेवले रम्भालाई भन्नुभएको रहेछ, त्यो समयमा भन्नुभयो, स्त्रीको शरीर यति सुगन्धमय र सुन्दर हुन्छ भनेर मैले आजै थाहा पाएँ। आजसम्म मलाई थाहा थिएन, यो कुरा मलाई पहिले थाहै थिएन। परमात्माका प्रेरणाले यदि अब मलाई जन्म लिनु पर्यो भने म तिमी जस्तै आमा रोज्नेछु। यसको मतलब म सुन्दर नारी बन्नेछु भनेर सुखदेवजीले भनिदिनु भएको छ। ल हेर्नुहोस् है, तिमी जस्तै आमा रोज्नेछु भनेको आमा मानिदिनु भयो रम्भालाई त। ल हेर्नुहोस् है, नारीको बयान गर्नुभयो गरिनकलले रम्भा अप्सराले यस्तो यस्तो भनेर, तर सुखदेवजीले भनिदिनु भयो तपाईँ जस्तै आमा रोजिदिन्छु। ल हेर्नुहोस्, सुखदेवजी जन्मदेखि नै निर्विकारी हुनुहुन्छ नि। जुन पुत्रले जन्मका समयमा नै पितालाई भनेका थिए तपाईँ मेरो पिता हुनुहुन्न भनेर भनिदिए, म पनि हजुरको छोरो होइन, यस्ता सुखदेव पुत्र घर आउनु पनि कसरी? सुखदेव जन्मसिद्ध योगी हुनुहुन्छ। जन्म भयो कि तुरुन्तै तपश्चर्याका निम्ति वनतर्फ प्रस्थान गर्नुभयो। सुखदेव सधैँ ब्रह्म चिन्तनमा लीन रहनुहुन्थ्यो। उनलाई वनबाट बोलाउँ कसरी? त वेदव्यासजीलाई यो लागेको छ। उनी घर आइदिए, म उनलाई भागवत शास्त्र पढाउँथेँ, उनले यसको प्रचार गर्ने थिए। व्यासलाई यस्तो विचार आएको छ आज, जो कोहीबाट श्रीकृष्णका स्वरूपको वर्णन हुन सक्दैन, किनभने भागवतको रचना त गर्नुभयो नारदजीको प्रेरणा पाएर, तर अब सुनाउँ कसलाई सबैभन्दा पहिला, त्यो चिन्तामा हुनुहुन्छ। तर जोसुकैले भगवानको वर्णन गर्नै सक्दैन। भगवानका स्वरूपको कसले दर्शन पाएको छ? योगीहरूको मनले ती प्रभुको केही अनुभव गर्न सकेको छ? कारण यो हो कि योगीहरूको मनले मात्रै प्रभुको केही अनुभव गर्न सक्दछ, अरूको मनले कहाँ सक्दछ? यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्राह्मणो विद्वान् न विभेति कदाचन। अर्थात् त्यसको पार पाउनलाई जाने, त्यो पार पाउनलाई जाने मन पनि बाणी सहित फर्केर आउँछ। यो मन पनि फेरि फर्किन्छ। श्रीकृष्णको स्वरूप अद्भुत छ, योगीहरूको चित्तलाई पनि आकर्षित गर्छ। यस्तो स्वरूप भएका श्रीकृष्णले सुखदेव जस्तो योगीलाई किन खिच्नुहुन्थ्यो? सुखदेव निर्गुण ब्रह्मको चिन्तनमा लीन हुनुहुन्थ्यो। त्यसबाट उनको चित्तलाई हटाउन, सगुण ब्रह्मतर्फ त्यसलाई खिचेर ल्याउन श्रीकृष्ण लीलाको श्लोक सुनाउनु पर्दछ भन्ने कुरा यहाँनिर लागेको छ। कसलाई? उनी वेदव्यासजीलाई। तर ती श्लोक कोही अरू नै जादुको प्रभाव पर्ला कि ती श्लोकबाट अरू नै जादुको प्रभाव पर्ला भनी वेदव्यासले स्वीकार गर्नुभयो। अनि व्यासका शिष्यहरूलाई जङ्गलमा कुश र समिधा लिन गएका बेला हिंस्रक पशुहरूको डर लाग्थ्यो नि त त्यो समय प्यारो भक्त भागवतहरू। तब वेदव्यासले के गर्नुभयो भन्दा ग्रन्थ तयार गरिसकेर यसको मतलब हामीले बुझ्नु पर्यो कि आफ्नो छोरो त वनतिर गएको छ, परमहंस छ, त्यसै कारणले गर्दा कहीँ न कहीँ वनतिर होला। यो भागवतको श्लोक गाउनु है, यो भागवतको श्लोक गाउनु, अनि यो गाइसकेपछि मेरो छोरो फर्केर आउनेछ भनेर अब यस्ता प्रकारले आफ्ना शिष्यहरूलाई भागवतको श्लोक पढाएर जङ्गलतिर पठाउनु भएछ। कसले? वेदव्यासजीले भक्तवत्सल भगवानको। पशुहरूको डर लाग्थ्यो शिष्यहरूलाई जङ्गलमा, त उनीहरूले यो कुरा व्यास समक्ष अनुरोध गरेका थिए। त वेदव्यासजीले भन्नुभयो
जब तिमीहरूलाई डर लाग्छ नि त्यसबेला यस भागवतका श्लोकहरूको पाठ गर्नु। श्री कृष्ण मेरा साथै हुनुहुन्छ भन्ने कुरा सोच्नु। ईश्वर सधैँ हाम्रा साथमा हुनुहुन्छ भन्ने अनुभव गर्यौ भने तिमीहरू निर्भय बन्नेछौ। यदि भगवान आफ्नो साथमा नभएको अनुभव गर्यौ भने एकदम अनाथ भए जस्तो लाग्नेछ र कसैको सहारा नपाए जस्तो लाग्नेछ र समस्या हुनेछ। त्यसैले भगवान मेरो साथमा हुनुहुन्छ भनेर सोच्नु। हर वखत राधा रमण श्रीकृष्णको स्मरण गर्नु। यसरी भनिदिनु। त वेदव्यासजीले वनमा जाँदा वरापीडम आदि श्लोक भन्नु भनेर यसरी आउनु भएको थियो। त्यो ऋषि कुमारहरू वनमा जाँदा यही श्लोक भन्दथे। यो सुनेर वनका हिंस्रक बाघ आदि सब पशुले वैमनस्य बिर्सिदिन्थे। हेर्नुहोस् भागवतमा यति ठुलो शक्ति रहेको छ। त वेदव्यासका शिष्यहरूलाई कुसंहिता लिन वनमा जाँदाखेरि डर लाग्थ्यो। त वेदव्यासजीले यो वरापीडम भन्ने श्लोक श्रवण गराइदिनु भएको थियो। यही गाउँथे सबै वन्यजन्तुहरू भाग्न लाग्दथे। ल हेर्नुहोस् बिर्सिन्थे कि यसलाई आक्रमण गर्नुपर्दछ भन्ने कुरै बिर्सिन्थे। ल हेर्नुहोस् उनीहरूको दिमागै भ्रमित हुन्थ्यो त्यो श्लोकले। पशुहरूका मनमा पनि यी श्लोकहरूको प्रभाव पर्दछ। तर दुःखको कुरा आजका मानिसहरूमा यो श्लोकको प्रभाव परेको छैन। भक्तवत्सल भगवानको जय जय होस्। पशुहरूमा समेत त्यो प्रभाव परेको यो श्लोक आज कमजोर भइरहेको छ। जुन मन्त्रले पशुलाई आकर्षित गर्यो भने तिनै मन्त्रले सुखदेवलाई आकर्षण कसरी नगर्ला त? त्यो समयमा यो कुराको पनि चर्चा चलेको थियो। देहको भान नबिर्सिएसम्म देवको दर्शन कहिले पनि हुँदैन। देहको भान पहिले बिर्सिनु पर्दछ। सुखदेव ज्योतिर्मय ब्रह्मको चिन्तन गर्नुहुन्छ। उहाँलाई देहाभिमान छैन। सुखदेव परमहंसहरूका आचार्य हुनुहुन्छ। त्यसैले ब्रह्म चिन्तन गर्नुहुन्छ। उहाँको मन आकर्षित गर्नका निम्ति व्यासले जुक्ति सोच्नु भयो। त्यो समयमा व्यासले शिष्यहरूलाई भन्नुभयो सुखदेव जुन वनमा समाधिमा बसेका होलान् त्यहाँ तिमीहरू जानु र उनले सुन्ने गरेर यी 2 श्लोकको गीत गाउनु। यसरी भनिदिनु भएको थियो। यी 2 श्लोक उनलाई सुनाउनु। सुखदेवको हृदय गंगा जस्तो शुद्ध छ। जल शुद्ध र स्थिर भयो भने त्यसमा शुद्ध प्रतिबिम्ब पर्दछ नि हैन। शुद्ध जलमा हाम्रो चाहिँ अनुहार देखिन्छ। हाम्रो हृदय रूपी भित्तामा धेरै फोहोर लागेको छ अथवा लागेको छैन भन्ने कुरा त्यहाँ देखिन्छ। यसलाई पुरै सफा गर्नु जरुरी छ। यसलाई सफा गरेपछि मात्र त्यसमा परमात्माको प्रतिबिम्ब पर्नेछ। सफा नगरिकन कहाँ प्रतिबिम्ब पर्दछ र? पर्दैन। आफ्ना हृदयमा हजारौं जन्मको मैलो भरिएको छ। त्यसकारण हृदयको भित्तो राम्रोसँग माझ्नु पर्दछ। मैलो हटाएपछि मात्र त्यसमा परमात्माको प्रतिबिम्ब पर्नेछ। त्यसकारण शुद्ध बन्ने प्रयत्न गर्नुपर्छ। शब्दबाट रूपको दर्शन हुन्छ। नाम सृष्टि पहिले अनि रूप सृष्टि हुन्छ। पहिले नाम सृष्टि हुनु पर्यो। त्यस पछाडि शिष्य आज्ञा पाएर त्यस वनतर्फ गए। अब ल हेर्नुहोस् यहाँ वेदव्यासजीले हराउनु भयो गरे श्लोक गाउनु भनेर। त्यस पछाडि शिष्यहरू वनतिर गएका छन्। सुखदेवको चित्त आकर्षित गर्नलाई शिष्यहरूले श्लोकहरू गाउन थाले। वनमा पुगेर नि सुखदेव स्नान सन्ध्या गरेर समाधिमा बस्ने तयारी गर्दै हुनुहुन्थ्यो। त्यो समयमा समाधि लागेका खण्डमा उहाँले यो श्लोक सुन्नुहुन्न भनेर यो ठानेर शिष्यहरूले तुरुन्तै गाउन प्रारम्भ गरे। कस्तो श्लोक गाए? वरहापीडम नटवरवपो कर्णयो कर्णिकारम बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालाम् रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। श्री कृष्ण गोपालहरूसँग वृन्दावनमा प्रवेश गर्दै हुनुहुन्छ। शिष्यहरूले यसरी भन्न लागे यो श्लोकको अर्थ। उहाँले मस्तकमा मजुरको पंख धारण गर्नुभएको छ। कानमा कर्णिका पहेँला फूल अनि शरीरमा पहेँलो पीताम्बर र गलामा 5 प्रकारका सुगन्धित पुष्पहरूले बनेको वैजयन्ती माला पहिरनु भएको छ। अनि रङ्गमञ्चमा अभिनय गर्ने श्रेष्ठ नट जस्तै क्या सुन्दर
बेस छ उहाँको। आहा, शिष्यहरूले यसरी भन्न लागे, बाँसुरीका छिद्रहरूलाई उहाँले आफ्नो अधराम रीतले भर्नुभएको छ। गोप बालकले पछि पछि उहाँको लोक पावन कीर्तिको गान गरिरहेका छन्। यस प्रकार वैकुण्ठ भन्दा पनि श्रेष्ठ यो वृन्दावन धाम उहाँका चरण चिन्हले ज्यादै स्मरणीय बनेको छ। मयूर श्रीकृष्णलाई प्यारो लाग्छ। मयूरले इन्द्रियद्वारा काम सुख भोग्दैन। संसारको काम सुखलाई बिर्सनेले नै ईश्वरको दर्शन गर्न सकेको छ। प्रभुसँग भगवानसँग मैत्री गर्नु छ भने कामसँगको मैत्री छाड्नु पर्दछ। ज्ञानी निधारमा दृष्टि स्थिर गरेर त्यहाँ ब्रह्मको दर्शन गर्दछन् र वैष्णव हृदयमा श्रीकृष्णको दर्शन गर्छन्। सुखदेवले त्यो श्लोक सुन्नुभयो। श्रीकृष्णको स्वरूप मनोहर लाग्यो। सुखदेवलाई ध्यानमा अति आनन्द आयो। आहा, मेरा प्रभु। उहाँले तुरुन्तै निराकार ब्रह्मको चिन्तन नगर्ने निश्चय गर्नुभयो। अब सगुण साकारको चिन्तन गर्ने निर्णय गर्नुभयो। त्यो समयमा ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, तुरुन्तै निराकार ब्रह्मको चिन्तन नगर्ने निश्चय गर्नुभयो। कसले? यो श्लोक सुन्ने बित्तिकै सुखदेवजीले वनमा। त सगुण ब्रह्मका सेवामा सबै वस्तुको आवश्यकता पर्छ भन्ने कुरा सुखदेवले विचार गर्नुभयो त्यो समयमा। किनभने सगुण ब्रह्मको सेवा गर्नु पर्यो भने त चाहिँ चन्दन फूल अक्षता धूप दीप नैवेद्य होइन, वस्त्र भेटी सबै चाहियो नि त, सबै अर्पण गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा अब सुखदेवजीले पनि यही विचार गर्नुभयो। श्रीकृष्णले त मिश्री नौनी माग्नु होला, म यो कहाँबाट ल्याउँला भन्ने पनि लाग्यो अब सुखदेवजीलाई। सगुण ब्रह्मको उपासना गर्दा भरे माग्नु होला, नौनी प्यारो लाग्ला भगवान श्रीकृष्णलाई, मिश्री प्यारो लाग्ला। अब मैले यो जङ्गलमा कहाँबाट ल्याउँला, मसँग त केही पनि छैन, म निर्गुण ब्रह्मको उपासक हुँ, मैले त लौटीसम्म पनि त्यागिदिएको छु। कृष्णले धेरै माग्न थाल्नुभयो भने म ती सब कहाँबाट ल्याउँला। यशोदाका घरमा नौनीको के कमी थियो? तैपनि कृष्ण भन्नुहुन्थ्यो, आमा मलाई हाम्रा घरको नौनी मिठो लाग्दैन भनेर भन्नुहुन्थ्यो। भगवानले यही भन्नुभयो होइन र? यहाँ सुखदेवजीले यही सोच्दै हुनुहुन्छ कि भगवान श्रीकृष्णले आफ्ना घरमा हुँदा हुँदै पनि मलाई घरको मिठो लाग्दैन, अरूको चाहिन्छ भनेर अरूको लिनुहुन्थ्यो। मलाई अरूका घरको नौनी मिठो लाग्छ भन्नुहुन्थ्यो। गोपीहरूको नौनीमा होइन, गोपीहरूको प्रेममा मिठोपन थियो। कृष्ण त मागेर प्रेमसहित भोग लगाउनुहुन्छ। उहाँले मलाई नौनी ल्याऊ, मिश्री ल्याऊ भन्नु होला भोलिका दिनमा, मैले उहाँको उपासना गर्न थालेँ भने तब म कहाँबाट ल्याउँला? त्यसकारण साकार ब्रह्मको चिन्तन अब गर्दिनँ भन्ने पनि लाग्यो। फेरि निर्गुण ब्रह्मको नै चिन्तन गर्छु भन्ने लागिहाल्यो फेरि। कसलाई? सुखदेवजीलाई। निराकार ब्रह्मलाई केही दिनु पर्दैन, त्यसकारण मलाई यही नै उत्तम लाग्छ, केही वस्तुको आवश्यकता छैन। यस प्रकार सुखदेव विचार गर्दै हुनुहुन्थ्यो। त्यही बेला व्यासका शिष्यहरूले दोस्रो श्लोक गाउन सुरु गरे। ल हेर्नुहोस् है, अब केही दिनु पो पर्ने हो कि? उहाँको स्वरूप त यस्तो छ, तर उहाँको स्वभाव कस्तो छ, उहाँको बानी कस्तो छ नचिनिकन उहाँ यस्तो हुनुहुन्छ, राम्रो हुनुहुन्छ भन्दा भन्दै भोलि उहाँ कस्तो हुनुहुन्थ्यो थपक्क उहाँको शरणमा गइयो भने भोलि के गर्नु होला, के माग्नु होला, कसरी जाने भनेर सुखदेवजी फेरि एकदम निर्गुण निराकार ब्रह्मको चाहिँ उहाँले ध्यान गर्न लाग्दै गर्दा अर्को श्लोक तुरुन्तै शिष्यहरूले गाइदिए। अहो वकीयम स्तनकालकूटम जिहांसया पाययदप्यसाधुई। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के जिगांसया पाययदप्यसाधुई लेभे गतिम धात्र्युचितां ततोऽन्यं कमुवा दयालुम शरणं व्रजेम। यसको अर्थ हुन्छ यहाँनिर शिष्यहरूले भन्दैछन् आश्चर्य छ, दुष्ट पुतनाले स्तनमा विष भरेर जसलाई मार्ने इच्छाले दूध खुवाई थी त्यही पुतनालाई समेत उहाँले सद्गति दिनुभयो। भगवान श्रीकृष्ण यस्तो हुनुहुन्छ भनेर शिष्यहरूले भन्न लागे। घाइते अब व्यक्तिको त उद्धार सबैले गर्दछन्, तर अथवा दुःखमा परेका व्यक्तिको त उद्धार सबैले गर्दछन्, तर भगवान श्रीकृष्णले त आफैलाई मार्न आउने व्यक्तिको पनि उद्धार गरिदिनु भएको छ। धाइले पाउने जस्तो सद्गति
उसले पाई। भगवान श्रीकृष्णका सिवाय अरू को यस्तो दयालु होला, म उसका शरणमा परौँ। अर्थात् शरणमा जानका लागि उहाँ जस्तो दयालु अरू कोही छैन भनेर यसरी शिष्यहरूले फेरि यो श्लोक गाइदिए। त वासनाको विष मनमा हृदयमा राखेर मानिस परमात्माका सामु जान्छ, त्यसले परमात्माको दर्शन पाउँदैन। पुतनाले विष लिएर आएकी थिए, तर मातृभावना लिएर आएकी थिए। प्यारा भक्त भागवतहरू, अब विष लिएर आएकी थिए अनि मातृभावनाले पनि आई। त पुतनाले आमाको काम गरेकी हुनाले भगवानले उसलाई यशोदाको जस्तै गति प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको जय जय हो। 20 दिने पुतनालाई पनि मेरा प्रभुले सद्गति दिनुभएको थियो। होला हेर्नुहोस् त, मेरा प्रभुलाई नहुने स्त्रीको त केही वस्तुको आवश्यकता पनि छैन छन त, तर आफ्नो शुद्धिका लागि हामीले जम्मा गरेको पदार्थको चाहिँ शुद्धिका लागि हामीले यो काम गर्दछौँ। महाभारतका युद्धमा अर्जुनले उहाँलाई आफ्नो रथ चलाउन लगाए। त त्यो समयमा के भयो त, त्यहाँ प्रभुले म मालिक हुँ भनी ठान्नु भएन, त्यहाँ ठान्नु भयो त भगवानले कहिले पनि म ठुलो हुँ भनेर उहाँले ठान्नु भएन। ठान्या भए त अर्जुनलाई रथमा राखेर आफू सारथी किन हुनुहुन्थ्यो? ल हेर्नुहोस् त, यसरी उहाँले कहिले पनि यस्तो गलत कुरा सोच्नुहुन्न। पदार्थबाट प्रसन्न हुने जीव हो, तर प्रेमबाट प्रसन्न हुने को हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। पदार्थबाट त जीव खुब प्रसन्न हुन्छन् नि, होइन? आज तँलाई म 10,000 दिन्छु, आज म तँलाई 20,000 दिन्छु, आज म तँलाई 1 लाख दिन्छु भनेर कसैले केही कुरा भनिदियो भने ओहो जीव कति प्रसन्न हुन्छ। आज म तिमीलाई चाहिँ घडी उपहार दिन्छु, आज म तिमीलाई चाहिँ ल्यापटप उपहार दिन्छु, आज म मोबाइल उपहार दिन्छु भन्यो भने जीव कति प्रसन्न हुन्छ। तर भगवान कुनै पनि पदार्थ दिँदा प्रसन्न त हुनुहुन्छ, तर अब दिँदाखेरि मात्रै प्रसन्न हुनुहुन्छ भन्ने चाहिँ होइन। फेरि दिँदा प्रसन्न हुनुहुन्छ, तर दिँदा मात्रै चाहिँ प्रसन्न हुनुहुन्छ भन्ने कुरा चाहिँ गलत। यो कुरा हो प्यारा भक्त भागवतहरू। त्यसैले भगवान त के चाहनुहुन्छ? प्रेम चाहनुहुन्छ। चाहे जल मात्र देऊ तर प्रेम साथमा देऊ, चाहे तिमीले चन्दन मात्रै मेरा लागि अर्पण गरिदेऊ तर के का साथमा गर? प्रेमका साथमा गर, त तिम्रो कल्याण हुन्छ भगवानले भन्नुहुन्छ। प्रेम गर्ने योग्य एक परमात्मा नै हुनुहुँदो रहेछ। यस्तो परम कृपालुलाई छाडेर म कसको शरणमा जाऊँ? त श्रीकृष्णले केही माग्नु भयो भने मैले के दिने भन्ने जुन चिन्ता सुखदेवलाई थियो त्यसको निवारण भयो यतिखेरै प्यारा भक्त भागवतहरू। श्लोक कसले भनिरहेछ भनेर सुखदेवजीले अब विचार गर्नुभयो, होइन उहाँको शरणमा त मैले पक्कै जानुपर्दछ, यस्ता भगवान हुनुहुँदो रहेछ। ओहो यताउति हेर्न लाग्नुभयो सुखदेवजीले। त्यहाँ उहाँलाई व्यासका शिष्यहरूको दर्शन भयो। भक्तवत्सल भगवानको जय जय हो। सुखदेवले उनीहरूसँग सोध्नुभयो, तपाईहरू को हुनुहुन्छ? तपाईहरूले भनिरहेका श्लोक कसले रचेका हुन्? शिष्यहरूले भने त्यो समयमा हामी व्यासका शिष्य हौँ, व्यासले हामीलाई यी मन्त्र दिनुभएको हो। यहाँनिर सुखदेवजीले भन्नुभयो अरू सुनाऊ न, अरू सुनाऊ, अरू सुन्न मन लागेको छ भनिसकेपछि शिष्यहरूले भने यो 2टा मात्रै के श्लोक? अन्य हजारौं श्लोक, कति हो कति त्यस्ता श्लोकहरू हाम्रा गुरुजीसँग छन् भनेर यसरी शिष्यहरूले भनिदिए। यी 2 श्लोक त उदाहरणका निम्ति मात्रै हुन्, अरू श्लोकको त भण्डार रहेको छ गुरुजीसँग, भरिएको छ। श्रीमद् भागवत महापुराणको रचना गर्नुभएको छ उहाँले भनेर यसरी शिष्यहरूले भनिदिए। त सुखदेवजीले सोध्नुभयो यस्ता कति श्लोक उहाँले बताउनु भएको छ? त शिष्यहरूले भने यस्ता 18,000 श्लोक उहाँले बनाउनु भएको छ। आँखा खुल्ला रहँदा पनि यी श्लोकहरूले समाधि लाग्दछ। आँखा बन्द होस् र समाधि लागोस् भन्ने कुरो त सजिलै हो, तर यो त आँखा खुल्ला हुँदा हुँदै समाधि लाग्ने भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, साधो सहज समाधि मली भनेर बताइएको छ। त सुखदेवजीले सोच्नुभयो व्यास मेरा पिता हुनुहुन्छ, म उहाँको उत्तराधिकारी हुँ, म पिताका नजिक गएर यो कथा सुन्छु। यसरी अब सुखदेवजीले यो विचार गर्नुभयो, यो योजना बनाउनु भयो। आज सुखदेवलाई भागवत शास्त्र पढ्ने इच्छा भएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, लीला सुनेर उहाँको चित्त आकर्षित भएको छ। कृष्ण कथाले योगीहरूको मन यसरी तान्दछ।
निर्ग्रन्थ सुखदेवलाई भागवत शास्त्र सुन्ने र अध्ययन गर्ने इच्छा भयो त्यो समयमा। त निर्गुण ब्रह्मका उपासक सगुण ब्रह्मका पछि पागल भएका छन्। हेर्नुहोस् है, आज 12 वर्षपछि आज सुखदेव व्यासका आश्रममा दौडिँदै दौडिँदै आउनुभयो भक्तवत्सल भगवानको जय जय होस्। भगवान प्रतिको प्रेम। त सुखदेवले व्यासलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। प्यारा भक्त भागवतहरू, व्यासले सुखदेवलाई अङ्कमाल गरेर निधारमा चुम्नुभयो। ल हेर्नुहोस् है, त सुखदेवले भन्नुभयो त्यो समयमा, पिता यी श्लोक मलाई पढाउनुहोस्। कथा सुनेर सुखदेव कृतार्थ हुनुभयो त्यो समयमा। यसरी सुखदेवजीले सुनाउनुहोस् भनिसकेपछि वेदव्यासजीले सुनाउनु भयो। सुखदेवजी प्रसन्न हुनुभयो। व्यासले सुखदेवलाई भागवतको अध्ययन गराउनु भयो। यस प्रकार भागवत पुराण शास्त्रको विचार, अब पुराण शास्त्रको विचार गरेर उहाँले लेख्नु भएको थियो र प्रचार कसरी होला भनेर उहाँलाई चिन्ता थियो। त्यो चिन्ता अब जो व्यासको थियो त्यो अन्त्य भयो, त्यो चिन्ताको अन्त्य भयो। त्यसकारण यस ग्रन्थको सच्चा अधिकारी आत्मा राम नै हो भनेर हामीले बुझ्नु पर्दछ। श्रीकृष्ण सबका आत्मा रूप हुनुहुन्छ यसरी बताइएको छ। विषय रामलाई यो ग्रन्थ सुन्ने इच्छा कहिले पनि हुँदैन। कहाँ हुन्छ र? विषयको भोगमा नै व्यक्तिहरू तल्लीन हुन्छन्। उनीहरूलाई कहाँ कथा सुन्न मन लाग्दछ र? अनि कथा सुन्न मन लाग्दैन अनि उनीहरू बिस्तार बिस्तार नरकमा पर्दछन्, गर्तमा पर्दछन्। भक्तवत्सल भगवानको सुतजी भन्नुहुन्छ अगाडि गएर, आश्चर्य गर्नु हुँदैन, आश्चर्य नगर। सोनकाली ऋषिहरूलाई भन्नुहुन्छ भगवानको गुण यति मधुर छ, उहाँले सबलाई आफूतिर तान्नुहुन्छ। यस्तो गुण रहेको छ। फेरि उहाँबाट सुखदेवको मन आकर्षित भयो। यसमा के नयाँ कुरा भयो? आत्मा रामा समुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्य हेतु किं भक्ति मिथ्यं भूत गुणो हरि। यो कुनै आश्चर्यको कुरै होइन नि त। जो ज्ञानी छन्, जसको अविद्याको गाँठो फुस्किसकेको छ, जो सधैँ आत्मामै रमण गर्दछन्, ती पनि भगवानका हेतु रहित निष्काम भक्ति गर्दछन्। यसरी भक्ति गर्छन्। यसरी बताइएको छ। भगवानको गुण यति मधुर छ कि सबलाई आफूतर्फ तान्दछ। भगवानको कथामृतले चाहिँ व्यक्तिहरूलाई तान्दछ। भगवानको कथामृतको पान गर्दा भोक र प्यास पनि बिर्सिन्छन् व्यक्तिहरूले। यसैले त दशम स्कन्धको पहिलो अध्यायमा राजा परीक्षित पनि भन्नुहुन्छ, पहिले मलाई भोक र प्यास लाग्थ्यो, तर भगवानको कथामृतको पान गर्दा गर्दा अब मेरो भोक सबै अदृश्य भइरहेको छ। मलाई त अघाएको अनुभव भइरहेको छ। नैवाति दुःसहाक्षुन्मां त्यक्तोदमपि बाधते पिबतं त्वन्मुखं भोजच्युतं हरिकथामृतं। मैले पानी पिउन पनि छाडेँ, तैपनि म तपाईका मुखबाट निस्केको श्रीहरि कथा रूपी अमृतको पान गरिरहेको छु। त्यसैले यो दुस्सह भोकले पनि मलाई दुःख दिएको छैन। भोजन भनेको भजनको साधन मात्र हो, यसरी बताइएको छ। यसैले भोकले दुःख नदिएसम्म भजन गर्नुपर्दछ। भोकले दुःख दिन थालेपछि भोजन पनि गर्नुपर्दछ, तर दुःख नदिएन्जेलसम्म चाहिँ भजन पनि गरिरहनु पर्दछ। ल हेर्नुहोस्, यसरी यहाँ बताइएको छ। अब सुखदेवले राजा परीक्षितलाई कथा सुनाउनु भएको छ। पछि गएर यही कथा हो जुन कथा वेदव्यासजीले सुखदेवजीलाई सुनाउनु भयो। मेरा गुरुदेव पनि यहाँ नै हुनुहुन्थ्यो। उहाँले यो कथा मलाई सुनाउनु भयो। अब यो कथा म तिमीलाई सुनाउँछु। जुन अब म तिमीलाई राजा परीक्षितको जन्म कर्म र मोक्षको कथा, पाण्डवहरूको स्वर्गारोहणको कथा भन्छु। 5 प्रकारका शुद्धि बताउनलाई पञ्चाध्यायिनी कथा सुरु गर्छु। पितृशुद्धि, मातृशुद्धि, वंश शुद्धि, अन्न शुद्धि, आत्मशुद्धि, यी 5 शुद्धि हुने मान्छेका मनमा प्रभु दर्शनको आतुरी हुन्छ। यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। प्रभु भजनमा आनन्द आयो भने भोक र प्यास पनि बिर्सिन्छ अरे कि भोक पनि लाग्दैन अरे। कथा श्रवण गर्दै गइसकेपछि आनन्द आउँदै आउँछ, आनन्द आउन थाल्दछ, त्यस पछाडि सबै बिर्सिन्छ। आत्मकार वृत्ति भएपछि देह धर्मको भान हुँदैन। कौरव र पाण्डवको युद्ध समाप्त भएको छ।
प्यारा भक्त भागवतहरू। अश्वत्थामाले विचार गरे त्यो समयमा युद्ध समाप्त भइसकेपछि म पनि पाण्डवहरूलाई कपटद्वारा मार्नेछु भन्ने लाग्यो अश्वत्थामालाई त्यो समयमा नि। हजुरहरूले कथा सुन्नुभएको छ नि। पाण्डवहरू सुतेपछि म तिनलाई मार्नेछु भन्ने लाग्यो। जसलाई भगवानले जोगाउनुहुन्छ त्यसलाई कसले मार्न सक्दछ र नसुतिन्जेलसम्म त होइन र प्यारा भक्त भागवतहरू। भगवानले जगाउनु भएको छ पाण्डवहरूलाई, अब उनीहरूलाई कसैले मार्न सक्दछ? सक्दैन। त्यस्तै हामी पनि जाग्न सक्छौँ। केले भन्दा भगवानको गुणानुवादले यो कलियुगमा है। त्यतिखेर स्वयं भगवान प्रकट भएर जगाउनु भएको थियो भक्तहरूलाई। अहिले भगवानका गुणानुवाद आदिले भगवानका कथाले भक्तलाई जगाएको छ। जसलाई जगाएको छ उनीहरूलाई कसैले पनि मार्न सक्दैन। प्रभुले सुतेका पाण्डवहरूलाई बिउजाइदिनु भयो र भन्नुभयो त्यो समयमा मसँग गङ्गा तटमा हिँड भनेर भनिदिनु भयो। पाण्डवहरूलाई श्रीकृष्णमा कत्रो दृढ विश्वास थियो त्यो समयमा। द्वारकानाथले जे भन्नुहुन्थ्यो त्यही गर्थे पाण्डवहरूले। ल हेर्नुहोस् है, आधा रातमा हिँड भने पनि हिँड्दथे 5 पाण्डवहरू। त्यसमा कुनै पनि प्रश्न गर्दैन। तिनीहरू कुनै पनि प्रश्न कहिले पनि गर्नका लागि तत्पर भएनन्। पाण्डवहरूलाई प्रभुमा पूर्ण विश्वास थियो। पाण्डव स्वतन्त्र थिएनन्, प्रभुका अधीनमा थिए। आजकल स्वतन्त्रताको भिन्नै अर्थ लगाउने गर्दछन् व्यक्तिहरूले। जसको जीवनमा संयम छ, जो परमात्माको अधीनमा छ, तिनीहरू नै स्वतन्त्र हुन् यसरी बताइएको छ। परमात्माको अधीनभन्दा बाहिर रहेका व्यक्तिहरू कसरी स्वतन्त्र रहन सक्दछन्? अरूको अधीनमा भइहाल्छन्, कसरी स्वतन्त्र भए? यस्ता पाण्डवहरूका कुलमा परीक्षितको जन्म भएको छ। पाण्डवहरूलाई लिएर श्रीकृष्ण गङ्गा तटमा आउनुहुन्छ प्यारा भक्त भागवतहरू। प्रभुले भने तापनि द्रौपदीका पुत्र आएनन् त्यो समयमा। बालक बुद्धि नहो। उनीहरूले भने तपाईँलाई निन्द्रा लाग्दैन? हामीलाई त निन्द्रा लाग्छ। तपाईँलाई जान मन छ भने जानुहोस्। परिणामतः अश्वत्थामाले द्रौपदीका 5 छोराहरूलाई कुल्चिएर मारिदिए भन्ने कुराहरू पनि छ। शिर काटेर मारिदिए भन्ने कुराहरू पनि छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, त्यो समयमा यी छोराहरू पनि मानेर गइदिएका भए बाँच्ने थिए, तर गएनन्। प्रभुले जगाउँदा जो जाग्दैन नि, जो प्रभुले जगाउँदा भगवानले जगाउँदा पनि सुतिरहन्छ भने उनीहरूको मृत्यु छिटै निश्चित छ। उनीहरूको पुण्य सकिन्छ। यी कथाहरूबाट, यी कुराहरूबाट हामीले यो ज्ञान पाउनु पर्दछ भक्तवत्सल। भगवानको जय जय होस्। अब यहाँबाट उताको कथा भोलिको भाग